नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहस तपाईँ युट्युबमा गएर चुरो कुरो टिभीमा हेर्न सक्नुहुन्छ, फेसबुकमा चुरो कुरो टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यसै गरी rumble.com गएर सर्च गरेर चुरो कुरो लेखेपछि त्यहाँ पनि चुरो बहस हेर्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा देशको बदलिँदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजनीति सिनारीहरू जे जस्ता देखिएका छन् यसले मुलुकलाई कतातर्फ लाँदैछ, फेरि गठबन्धन तोडमोडका, गठबन्धन भत्किने कुराहरू, गठबन्धनभित्रका असन्तुष्टिहरू सार्वजनिक भएका छन्। काङ्ग्रेस र एमाले एक ठाउँ आउनुपर्छ भनेर आवाज उठ्न थालेको छ। संसद अहिले अन्त्य भएको अवस्थामा रवि लामी छानेको राजीनामा मागेर अथवा उनलाई छानबिन गर्नका लागि आयोग बनाउनुपर्छ भनेको काङ्ग्रेस, बजेट अधिवेशन सुरु हुँदै गर्दा कसरी प्रस्तुत होला, यो एउटा अर्को महत्त्वपूर्ण विषय छ। अदालतमा एउटा गम्भीर मुद्दा अगाडि बढिरहेछ, सञ्चार माध्यममा समाचार प्रसारण भएकै भरमा पत्रकारलाई बयान दिनका लागि अदालतले आदेश दिएको छ, सम्पूर्ण प्रमाणहरू डिलिट गर्न लगाएर, यो कस्तो अभ्यास भइरहेछ। आज हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ, त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता, पत्रकार, प्राध्यापक सबै रहनुभएका राजेन्द्र पाठक हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद उमेशजी। अहिले मैले पृष्ठभूमिमा जे जति कुराहरू भने, देश अत्यन्तै असरल अवस्थाबाट अगाडि बढेको छ। त्यो चाहे व्यवस्थापिकाको कुरा होस्, चाहे कार्यपालिकाको कुरा होस्, चाहे न्यायपालिकाको कुरा होस्, चाहे पत्रकारिता जगतको कुरा होस्, चाहे सामाजिक, चाहे धार्मिक, जुनसुकै ठाउँमा पनि गम्भीर र निर्मम प्रश्नहरू उठिराखेका छन्। यो स्थिति, यो असहज परिस्थिति किन पैदा भयो, मैले यहाँबाट सुरुवात गरेँ। उमेशजी, तपाईँको प्रश्नको लागि धन्यवाद। अब यो असहज परिस्थिति उत्पन्न हुनुको पछाडि सम्पूर्ण दलहरूले गरेको विगतका निर्णयहरू, त्यो निर्णयले तय गरेको संविधान, त्यो संविधान अनुसार चल्दै गर्दाको परिणाम, र त्यो संविधानले निर्वाचन गर्दै गर्दाको निर्वाचनको परिणाम, र त्यो परिणामभित्र आएका चाहिँ पात्रहरूको लोभ र पापको पराकाष्ठा, त्यसैको कारण आज मुलुक र जनता केन्द्रमा छैनन्। पद र प्रतिष्ठा र को कोसँग मिल्ने, को कोसँग मिले बापत कुन पद प्राप्त गर्ने भनेर पद र प्रतिष्ठाको लागि लडाइँ भइरहेको छ। यसैका कारणले नेपालमा चाहिँ नि राजनीतिक अस्थिरता सिर्जना भएको हो, र यो यसको अन्त्य चाहिँ संविधानको अन्त्यसँगै मात्रै यसको अन्त्य हुन्छ भन्ने मेरो विश्वास छ। पहिला पनि मैले तपाईँको मिडियामा यही कुरा भन्दै आएको। तर कसरी यस्तो भयो त? यस्तो व्यवस्था त अरू ठाउँमा पनि छ। तपाईँले भने जस्तो संविधान, ल ठिक छ, संविधानमा त्रुटि होला, गल्ती होला, लामो समयसम्म नेताहरू जेल नेल बसेर राजनीति गरेर अनुभव बटुलेका, खारिएका नेताहरूले नेतृत्व गरेर राजनीति गरेर ल्याएको व्यवस्था होइन र? सर, एकदमै सही कुरा गर्नुभयो। किन भन्दा विगतमा यो व्यवस्थाकै लागि र यसको मतलब यही व्यवस्थाको लागि, एज इट इज यस्तै व्यवस्थाको लागि चाहिँ होइन, प्रजातन्त्रको लागि र लोकतन्त्रको लागि लडाइँ लडेका हुन्। त्यसमा नेताहरू समाहित थिए र त्यसमा जनताले ठुलो साथ दिएकै कारणले नेता पनि सफल भएको हो। जुन दिनसम्म जनताले साथ दिएनन् त्यो दिनसम्म नेता असफल थिए। जति बेला नेता जनताले साथ दिए त्यति बेला नेता पनि सफल भए र त्यसलाई अन्तर्राष्ट्रिय समर्थन पनि भयो, होइन? त्यस कारणले यो व्यवस्था निर्माण भयो। तर यस्तै व्यवस्था हेर्नुहोस् है, संसदीय व्यवस्थाको कुरा गरौँ, तपाईँ चाहिँ नि बेलायतमा भएको संसदीय व्यवस्था यस्तो व्यवस्था होइन, भारतमा भएको संसदीय व्यवस्था यस्तो व्यवस्था होइन। हेर्नुहोस्, किन भन्दा संसदीय व्यवस्था त हो तर यो खालको मिश्रित संसदीय व्यवस्था होइन। भारतमा पनि समानुपातिक देख्नु भएको छ तपाईँले, कहीँ कतै पकेटबाट कसको नाम आवश्यक पर्छ, परिवारको, आफन्तको, नातेदारको, पैसा दिनेको, अथवा पार्टीलाई सहयोग गर्नेको, होइन, अथवा चाहिँ नि यो व्यवस्थाको मसियाहरू भन्नेहरूलाई चाहिँ नि आवश्यकता अनुसार पैसा दिनेको, चाहिँ नि हेर्ने र बिक्री पनि गर्नेको लागि त्यो समानुपातिक भन्ने व्यवस्था ल्याइयो। त्यो समानुपातिक तपाईँले बेलायतको संसदीय व्यवस्थामा देख्नु भएको छ? देख्नु भएको छैन। भारतको संसदीय व्यवस्थामा देख्नु भएको छ? देख्नु भएको छैन। यो कस्तो खालको व्यवस्था हो भने मिश्रित संसदीय व्यवस्था। यो मिश्रित संसदीय व्यवस्था भनेर यो वर्णशङ्कर संसदीय व्यवस्थालाई यिनीहरूले सम्मानपूर्वक अङ्गीकार गरे, त्यसको परिणाम हो यो। हेर्नुहोस्, यो वर्णशङ्कर व्यवस्थालाई समाप्त नगरेसम्म, यो वर्णशङ्कर संविधानलाई समाप्त नगरेसम्म र त्यसलाई संशोधन गर्न त यो व्यवस्थाभित्र असम्भवै देखिन्छ। किन भन्दा दुई तिहाई चाहिन्छ हेर्नुहोस् संशोधन गर्नको लागि। यहाँ बहुमत आउने अवस्था छैन कुनै पनि दलको, र दुई तिहाईको सम्भावना कहिले हुने र अनि कहिले चाहिँ यो चाहिँ नि यो रडाकोको अन्त्य हुने भन्ने कुरा हो। त्यस कारणले नै हामीले पटक पटक भनिराखेका छौँ, तपाईँहरू जस्तो मिडिया म्यानहरूसँग बोलिराखेका छौँ, किन भन्दा यो संविधानको अन्त्य नभएसम्म, यो व्यवस्थाको अन्त्य नभएसम्म, यस्तो खालको वर्णशङ्कर व्यवस्थाको अन्त्य नभएसम्म यो नेपालमा चाहिँ नि राजनीति सङ्घलिँदैन।
अब तपाईँले दुई देहीको चर्चा गरिरहँदा नि अप्ठ्यारो परेको बेला दलहरू विगतमा मिलेको इतिहास पनि छ, चाहे 46 परिवर्तनमा दुईवटा ध्रुव भएका काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा आएर आन्दोलन गरे, 46 आन्दोलन सफल भयो, 62-63 आउँदा त बन्दुक बोकेर यिनीहरूले काङ्ग्रेस र एमालेलाई सक्नलाई नै बन्दुक बोकेको माओवादी शक्ति पनि त्यही आन्दोलनमा समाहित भयो र परिवर्तन आयो, विगतमा दलहरू एक ठाउँमा आएको अवस्था छ। आज 62-63 आन्दोलनपछि यहाँसम्म आएको हिसाब गर्ने हो भने र संविधान सभाको पहिलो चुनाव भएदेखि यहाँसम्म आएको हिसाब गर्ने नै लगभग 16-17 भइसक्यो। 16-17 त पाठ पनि सिके होलान्, गल्ती भएका त्रुटिका कुराहरू पनि आए होलान्, पहिलोपटक संविधान सभाको अभ्यास गरे हो, जनताले निर्वाचित गरेर आएका प्रतिनिधिले संविधान बनाउने भनिएको हो, त्रुटि भयो, तपाईँले भने जस्तो मिश्रित निर्वाचन प्रणालीले यो त्रुटि ल्यायो, अथवा अरू अरू कुराहरू पनि उत्कृष्ट संविधान बनाउँछु भन्दा उँट बन्यो भने जस्तो, उत्कृष्ट जनावर बनाउँछु भन्दा उँट बन्यो भने जस्तो त्यो बन्या पनि हो। अब 17 त रियलाइज पनि भयो होला, काङ्ग्रेस एमाले र माओवादी एक ठाउँमा आएको खण्डमा दुइटै पनि पुग्छ, आफूले गरेको गल्ती आफूले करेक्सन गर्न चाह्यो भने त सम्भव छ नि सर। होइन, यो तपाईँले भनेको सही कुरा हो, तपाईँको प्रश्न सही छ आफ्नो ठाउँमा। यो सम्भावना हुनको लागि त तपाईँलाई मैले योभन्दा अगाडिको प्रश्नमै भनिसकेको छु, यो लोभ र पापले ग्रसित भएका र पद र प्रतिष्ठा र पैसाको लागि चाहिँ नि मरिहत्या गर्ने त्यो मानसिकता भएका नेताको समाप्ति नभएसम्म त यो सम्भव छैन। तपाईँले भने जस्तो नेगोसिएसन सम्भव छैन, त्यो नेगोसिएसन गर्नलाई त यिनीहरूको अन्त्य हुनुपर्छ, यिनीहरूको जुङ्गाको लडाइँले नै यो मुलुक यस यो चाहिँ कुबाटोमा गएको हो, यो देशको जनताको चाहिँ भविष्य अन्धकारतिर गएको हो, यिनकै जुङ्गाको लडाइँको कारणले त हो। यिनले कहिले आफ्नो चाहिँ नि डेट छोड्ने र कहिले यिनका घमण्ड तोडिने र अनि त्यसपछि अनि यो देश चाहिँ नि सही बाटोमा जाने भनेर कति दिनसम्म पर्खिने ल भन्नुहोस्। अब यिनीहरूलाई हैजाले पनि लाँदैन होइन, यिनीहरूलाई हार्ट एट्याकले पनि लाँदैन होइन, यिनीहरूलाई कुनै चाहिँ नि बाढी प्रकोपले पनि प्राकृतिक प्रकोपले पनि लाँदैन र यिनीहरूलाई जनताले सहजै फ्याँक्न सकेको अवस्था पनि छैन होइन, विगतको निर्वाचनलाई पनि देखिहाल्नुभयो, भर्खरै सम्पन्न भए निर्वाचनलाई पनि। भनेपछि अब यिनलाई केले फाल्ने, केले समाप्त गर्ने, यिनको अन्त्य कहिले हुने र अनि त्यसपछि तपाईँले भने यहाँ त नेगोसिएसन हुने। तर जनताले पनि अनुमोदन गरेर ल्याइसकेको कुरालाई तपाईँले कसरी अन्त्य गर्न सक्नुहुन्छ? जस्तो विकल्पका कुरा धेरै भयो क्या, यहाँ काङ्ग्रेस एमाले अथवा काङ्ग्रेस कम्युनिस्टहरूले देशमा ब्रह्मलुट गरे, 34-35 लुटेर खाए, यिनको विकल्पमा नयाँ शक्ति आउनु पर्यो भनेकै हो त जनताले। गएको 79 मङ्सिर 4 नयाँ शक्तिलाई 20-21 सिट दिएर पठाएकै हो त जनताले। आज इलाममा निर्वाचन हुँदै गर्दा नयाँ शक्ति जमानत जफतमा जानु पर्यो, पहिलो दल जितेर आउने दुवै ठाउँमा नेकपा एमाले बन्यो, प्रतिस्पर्धी नेपाली काङ्ग्रेसै बन्यो भने वैकल्पिक भनेको शक्तिको जनमत जफत भयो। अनि तपाईँले भनेको जस्तो जनता एकातिर छ, तपाईँ र हामी अर्कोतिर कुरा गरेर हुन्छ र सर। मैले अब तपाईँले ठिक ठाउँमा ल्याउनुभयो कुरा, जस्तो मैले भने नि यो संविधान र यो व्यवस्थाभित्र जोसुकै आए पनि असफल हुने अवस्था निर्माण भएको छ भनेर मैले तपाईँले योभन्दा अगाडिको प्रश्नमै भनिसकेँ नि। असफल हुने अवस्था चाहिँ यो संविधान र यो व्यवस्थाकै कारणले असफल हुने हो, चाहे जोसुकै आए पनि त्यो दलदलमा जानै पर्ने, जसरी पनि जानै पर्ने। भनिन्छ नि जस्तो हामीले रवि ल्यामी छानेका पार्टीहरूलाई पनि बेला बेलामा स्वतन्त्र पार्टीहरूलाई पनि भन्यौँ नि, योभन्दा अगाडि तपाईँको 1 अगाडिको सायद इन्टरभ्यूमा होला तपाईँकै उसमा बसेर भनेको थिएँ कि रवि ल्यामी छाने जस्तो वैकल्पिक दलका नेताहरू चाहिँ नि अब यो चाहिँ सत्ताको भासमा जानु हुँदैन, कमसेकम 5 पर्खिने चाहिँ नि एउटा अठोट गर्नुहोस्, 5 पछाडिको परिणाम अलग आउँछ, त्यसपछि तपाईँले सत्ता चलाए पनि हुन्छ र प्रतिपक्षमा बस्दा पनि हुन्छ र मुलुकको चाहिँ नि एउटा चाहिँ नि सङ्लिँदो अवस्था हुन्छ, त्यस कारणले नजानुहोस् भनेकै हो। उहाँहरूले त्यति बेला के भन्नुभयो, हामी फोहोरको पोखरीमा सफा गर्नको लागि त्यो पोखरीमा डुबुल्की नमारेसम्म सफा गर्न सकिँदैन भनेर यो खालको लजिक दिएर उहाँहरू सत्तामा जानुभयो। सत्तामा गए पछाडि नै त्यो डुबुल्की मार्दै गर्दाखेरिमा पौडन नजान्ने एउटा चाहिँ नि पोखरीभित्र प्रवेश गर्ने, खोलामा प्रवेश गर्ने, भेलमा प्रवेश गर्नेको गति कस्तो हुन्छ भन्ने कुरो त लगभग यो सिनेरियोले देखाइ नै हाल्यो। अस्तिको निर्वाचनले तपाईँले भनिहाल्नुभयो, इलामको निर्वाचन, बझाङको निर्वाचनले त देखाइहाल्यो। भनेपछि त यो फोहोरको पोखरीभित्र बसेर फोहोरलाई सफा गर्छु भनेर लाग्नु भनेकै यो चाहिँ नि कस्तो भने आफूले आफूलाई मृत्युको मृत्युशैयामा सुताउनु जतिकै भयो क्या सर। फोहोर सफा गर्छु भनेर लागेको थियो, उनी आफै फोहोरले मुछिएर त्यो त हेर्नै नसकिने भयो त। फोहोरकोमा डुबिसकेपछि त कुनै नै कारणले मुछिने नै भयो नि फोहोरमा, उस्तै पऱ्यो डुबुल्की मारेर भोलि त्यहीँ मर्नुपर्ने, त्यहीँ सिद्धिनुपर्ने अवस्था पनि निर्माण हुनसक्छ। हामीले त पहिला पनि भनेकै हो, तपाईँ फोहोरको पोखरी सफा गर्छु भनेर नजानुहोस्, तपाईँले यो संसदीय व्यवस्थामा पौडन जान्नुभएको छैन, यो संसदीय भास हो। यहाँ नेकपा माओवादी जस्तो 10 जनयुद्ध गरेर आएको संसदीय व्यवस्थालाई चाहिँ कुकुरको टाउको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर त्यत्रा जनताको चाहिँ अब समाप्ति गरेर त्यत्रा लाखौँ जनताको चाहिँ बिचल्ली बनाएर
देशको खरबौँ चाहिँ नि अब सम्पत्ति नष्ट भ्रष्ट गरेर आएको पार्टी त यो भाषमाबाट उत्रिन सकेन होइन, यही भाषमा डुबेर सिद्धिने अवस्थामा पुग्यो। अनि तपाईँ त त्यो गरेको पनि होइन, तपाईँले खालि एउटा चाहिँ नि मिडिया हुइमबाट तपाईँको एजेन्डालाई चाहिँ नि अलिकति यो अवस्थाको पराकाष्ठा भोग्न नसकेर चाहिँ नि अब कमसेकम अलिकति त्राण पाइन्छ कि भनेर आशा गरेका जनताले दिएको भोट हो यो, होइन तपाईँको सङ्गठनको भोट पनि होइन यो, होइन एउटा हुइमको भोट हो। त्यस कारणले अहिले गएर तपाईँहरू त्यो दलदलमा नफस्नुहोस् त, तपाईँकै मिडियाबाट हामीले भनेकै हो नि, तर मान्नु भएन। त्यहाँ अहिले उहाँहरूले बल्ल रियलाइज गर्न थाल्नु भएको छ होला भित्रभित्रै, अब बाहिर त भन्नु भएको छैन। तपाईँले संसदीय व्यवस्था अथवा यो व्यवस्था यो संविधानमाथि समस्या देखाइरहँदा, यही व्यवस्था यही संविधान रुचाउने मान्छे त अधिक रहेछ त, इलामले भनेन बजाङले भनेन, किनभने यसको विकल्पमा रवि त त्यहीमा गएर चुर्लुम्मा डुबेल ठिक छ, यसको विकल्पमा हामी संसदबाट पनि यो व्यवस्था परिवर्तन गर्छौँ अथवा राजसंस्था फर्काउँछौँ, हिन्दू राष्ट्र ल्याउँछौँ, संहिता खारेज गर्छौँ भनेर वकालत गर्ने राप्रपाको हालत देख्नु भएन इलाममा? जनताले त यही व्यवस्था यही परिवर्तन यही दलहरूले पत्याए, राप्रपाले जिताउनु पर्थ्यो नि त, रवि लामिछाने त त्यहीँ गयो ल। तपाईँलाई राप्रपालाई तपाईँ राजा राजसंस्था र हिन्दूवादीलाई फर्काउने पार्टी हो भनेर तपाईँले बुझ्नु भएको छ? जनतामा त्यही भनेर गएको छैन, जनतामा त्यो भनेर गयो भन्दैमा त्यो भनेका कुराहरू सही सत्य छन् भनेर जनताले पत्याइदिनु पर्ने के हो त? जे भोलि त्यही कुरो पत्याइदिनु पर्ने? हिजो कमल थापाले गरेको चरित्रलाई राप्रपाले अमान्य गरेर फेरि चाहिँ नि राजेन्द्र लिङ्गदेन आएकै होइन, होइन कमल थापाले उप प्रधानमन्त्री लगायत मन्त्री खाए भनेर खाए, अब यिनले चाहिँ यही व्यवस्थामा रमाए, अब यो फरक व्यवस्थाको यिनको परिकल्पना छैन, खालि त्यो जनतालाई देखाउने एउटा नारा मात्रै हो, सुनाउने नारा मात्रै हो, अब हामी साँच्चीकै चाहिँ नि राजसंस्था ल्याउँछौँ होइन हिन्दूवाद जगाउँछौँ भनेर आएको पार्टी फेरि पनि चाहिँ नि तिनी राजेन्द्र लिङ्गदेन जस्ताको तस्तै उही कमल थापाको बाटोमा गएका होइनन् र, अनि त्यो कुरा जनताले देखेका छैनन् र, अनि फेरि पनि पत्याइदिनु पर्ने? उनले जे बाहिर भने त्यो कुरा पत्याइदिने हो भने त समाजवादका मसियाहरू यहाँ थुप्रै छन् त, माने के हो त, समाजवादका मसियाहरूले त कमसेकम समाजवाद त ल्याउनु पर्थ्यो नि, खोइ त ल्याएको? जो समाजवाद भनेर हिँडेको छ, जो साम्यवाद भनेर हिँडेको छ, त्यो आफै चरम पुँजीवादी ऊ चाहिँ व्यवस्थामा रमाएको छ, चरम पुँजीवादी शैली उसको जीवनशैलीमा रमाएको छ, भनेपछि त भनेकै हिसाबले जनताले पत्याइदिनु पर्ने हो भने त बाहिर भन्नेको त कुनै कमी छैन नि। के भनेर चिन्ने त हामी? राप्रपा यो देशको राजावादी राजसंस्थावादी पार्टी पनि होइन, यो देशको हिन्दूवादी पार्टी पनि होइन राप्रपा, माने भ्रम छरिरहेछ, भ्रम छरिराखेको छ, उसले यही गणतन्त्रभित्र भाग लिइराखेको छ, कहीँ सभामुख खाइराखेको छ, कहीँ उपसभामुख खाइराखेको छ, कतै चाहिँ नि अब पायो भने अब मुख्यमन्त्री खाने अवस्थामा पनि छ, परदेशमा मन्त्रीहरू पनि खाइरहने, अनि त्यसपछि आएर केन्द्रमा पाए मन्त्री पनि खाने, अनि उस्तै परे उप प्रधानमन्त्री यो फलानु मन्त्री चाहिन्छ भनेर बार्गेनिङ गर्ने राप्रपालाई जनताले पत्याइदिनु पर्ने? तर नि सर, एउटा वनचरोले रुख काट्छ नि, त्यो वनचरोको बिट त काठै हुन्छ क्या, यो व्यवस्था फाल्नु छ भने काठले आफ्नै ग्रुपको रुख काट्नलाई वनचरोलाई सहयोग गरिरहेछ। यो व्यवस्था फाल्नु छ भने हिजो पञ्चायत सम्झिनुहोस्, पञ्चायत व्यवस्था फाल्नका लागि त्यति बेला प्रगतिशील जनप्रगतिशील उम्मेदवार भनेर जनताका उम्मेदवार भनेर पार्टीहरूले आफ्ना उम्मेदवार उठाउँथे र संसदमा गएर बुलन्द आवाज निकाल्थे र त्यो एउटा सहयोगी भूमिकामा पनि गयो। आज राप्रपाले संसद छोडिदिँदाखेरि त्यहाँ गएर आफ्ना कुरा कसले सुनाइदिने? रोस्टमबाट सडकमा त राप्रपा आउला, तर रोस्टमबाट सरकारलाई झकझकाउनका लागि सरकारलाई लिगमा ल्याउनका लागि चाहिँदैन र त्यो संसद? सर, पञ्चायतमा संसदहरू जनपक्षीय प्रतिनिधि भएर संसदहरू जाँदै गर्दा उनीहरू सिद्धान्तबाट यति पनि डगमगाएका थिएनन्, विचलित भएका थिएनन्, बुझ्नु भएन? यदा कदा जान्थे, गएकाहरू आफ्नो सिद्धान्तबाट विचलित हुँदैन थिए, सिद्धान्त त उनीहरू परिपक्व थिए त्यति बेलासम्म, र अहिले त राप्रपा सिद्धान्त त परिपक्व भएको देख्नुभयो र तपाईँले? कतै सिद्धान्त त परिपक्व भएको देख्यो भए त यो व्यवस्थाको चाहिँ नि हरेक पदलाई चाहिँ इन्कार गर्नु पऱ्यो नि, उसले हरेक प्रतिष्ठालाई इन्कार गर्नु पऱ्यो नि, उसले संसदमा पो बोल्छ त ल, तर चाहिँ मन्त्री नै खानुपर्छ, प्रधान उप प्रधानमन्त्री नै बन्नुपर्छ, सभामुखै बन्नुपर्छ भन्ने त होइन नि, पदाधिकारीमै जानुपर्छ भन्ने त होइन नि, संसदमा त बोल्न त कसले रोकेको छ र? राप्रपाले संसदबाट पनि बोले भयो, सदनबाट पनि त बोले भयो, सडकबाट पनि त बोले भयो, त्यसैका लागि संसदमा गयो होइन, संसदमा पो गयो त, तर चाहिँ नि मन्त्री हुनु त जरुरी छैन नि, सभामुख हुनु उपसभामुख हुनु जरुरी छैन, तर उप प्रधानमन्त्री हुनु जरुरी छैन नि, उसको तर्क छ क्या, हिजो केपी ओलीले संसद विघटन गरेको स्मरण गर्दै यदि कसैको पक्षमा नलाग्ने हो, सरकार नटिकाइदिने हो भने त संसद विघटन गरिहाल्छन्, फेरि संसद विघटनलाई जोगाउनको लागि पनि हामी सत्तामा जानु। राप्रपालाई संसद विघटन भएर के फरक पर्छ?
राप्रपालाई यो व्यवस्थै विघटन भएर के फरक पर्छ? राप्रपालाई यो संविधानै विघटन भएर के फरक पर्छ? अब हेर्नुहोस् त, राप्रपाको मकसद के रहेछ? यी यही तपाईँकै प्रश्नले प्रश्न बनाइरहेको छ नि, किन यो व्यवस्थाप्रति मोह राख्छ त राप्रपाले? ऊ यो व्यवस्थाको मसिहै होइन, यो संविधानको मसिहा पनि होइन, ऊ त विकल्प, यो संसदको मसिहा पनि होइन। उसले त यो संसदलाई उपयोग मात्रै गर्न खोजेको हो, र उसले उपयोग गर्दा गर्दै यो व्यवस्था सिद्धिन्छ भने सिद्धिन दियोस् न त राप्रपाले, यदि ऊ सिद्धान्त त सही छ भने। होइन, यही व्यवस्थामा चाहिँ नि माया गर्ने, यही व्यवस्थालाई टिकाउनु खोज्ने, अनि म यो यो व्यवस्थाको विरोधी हुँ भनेर पत्याउ दिनुपर्ने जनताले। के हो त राप्रपाको चाहना? राप्रपा भनेको त देखाउने दाँत मात्रै हो, उसको सिद्धान्त भनेको देखाउने दाँत मात्रै हो, उसको भित्री कर्म त अलग रहेछ भन्ने कुरो त प्रमाणित भइगयो त। तर राजेन्द्र लिङ्गदेन त कुनै बेला बडो वैकल्पिक नेताका रूपमा परिचित भएको थिए। कमल थापाले चुनाव अध्यक्षको चुनाव हारेपछि त अब राजेन्द्र लिङ्गदेनको नेतृत्व आयो, राष्ट्र संस्था फर्किन्छ, राप्रपा पुनर्ताजगी भएर आउँछ भन्ने। काङ्ग्रेसको महाधिवेशनमा गाउँमा नेता जाँदा चोर भन्छन् भन्दा हाई भएका होइनन् राजेन्द्र लिङ्गदेन। ए सर, कहिले कहिले कस्तो हुन्छ भने यो कोइलीलाई हेर्दा रूप देख्दा कागको जस्तो देखिन्छ, बोलिसकेपछि मात्रै कोइली भन्ने थाहा हुन्छ, र कोइली हो कि भनेर कागलाई शङ्का गर्दै गर्दा होइन, अब कोइली हो कि भनेर कागलाई हेर्दै गर्दाखेरिमा अनि काग काग गरेपछि मात्रै उसले चिन्छ क्या सर, उसले आफ्नो परिचय दिन्छ क्या सर, उनले जे कुरा बोलेका थिए व्यवहारमा त्यही सत्कर्म गरेको भए उनलाई विश्वास गर्थ्यो जनताले, विश्वास गर्नुपर्थ्यो। नत्र योभन्दा डेढ वर्ष अगाडिको चुनावमा ल्याएको 500 भोट पनि क्रस गर्न नसकेर, 500 भोटलाई पनि यथास्थितिमा राख्न नसकेर राप्रपा त्योभन्दा तल ओर्लिनुको पछाडिको कारण के होला भनेर खोज्नुहोस् न, अघि तपाईँको प्रश्नहरूलाई पनि फेरि खोतल्नुहोस् न आफैले। त्यसो भने नि सर, दलहरूको विकल्प बन्न आएको नयाँ दल रवि लामिछानेमाथि पनि तपाईँले सम्भावना देख्नु भएन, धरोडी जफत भयो। राप्रपामाथि पनि सम्भावना देखिएन, त्यो हालत भयो। भनेपछि यही व्यवस्था ठिक रहेछ। हेर्नुहोस्, अब को आएर परिवर्तन? मङ्गल ग्रहबाट पनि ल्याउने होइन, भारतबाट पनि ल्याउने होइन, चिनबाट पनि ल्याउने होइन, अमेरिकाबाट पनि ल्याउने होइन, पार्टी यिनै हुन्, नेता यिनै हुन्। यी दलै अनुमोदित भयो। म तपाईँलाई सोल्युसन दिन्छु, यसको सोल्युसन दिन्छु। तपाईँ छ नि रवि लामिछाने त यही व्यवस्थामा अवस्था परिवर्तन गरेर भन्ने गर्नुपर्छ भनेर आएका हुन्। उनलाई यो व्यवस्थामा रमाउनु कुन ठुलो कुरा भएन, खालि उनले उनको पार्टीलाई, उनले विकल्प जनताले सोचेको विकल्पलाई दिन नसक्दाको अवस्थालाई मात्रै भन्न खोजे हो हामीले, किन भन्दा यो दलदलमा नफसेको भए हुन्थ्यो। पछि बहुमत अथवा ठुलो पार्टी भइसकेपछि, सत्ता चलाउन योग्य पार्टी भइसकेपछि होइन, सत्तामा जान योग्य जनताले त्यसरी परिष्कृत गरेर पठाइसकेपछि मात्रै गएको भए हुन्थ्यो भन्ने हाम्रो भावना हो। त्योभन्दा फरक केही पनि होइन, यही व्यवस्थामा अवस्था मात्रै परिवर्तन गर्ने भनेर आएको हुन्। राप्रपा जस्तो यो व्यवस्थै परिवर्तन गर्ने, सबै सिनेरियो नै परिवर्तन गर्ने, संविधानै परिवर्तन गर्ने भनेर आएका होइनन् उनी। उनलाई यो लेभलको चाहिँ नि दोष दिनु पनि जरुरी छैन। अब म तपाईँलाई के सोल्युसन दिन्छु भने, हेर्नुहोस् है, सबै हरेक कुराहरू हेर्नुहोस् है, द्वन्द्ववादले पनि भन्छ, मार्क्सको द्वन्द्ववादले नि के भन्छ भने, द्वन्द्वात्मक भौतिकवादले नि के भन्छ भने, एउटा ढुङ्गोलाई फुटाउनलाई कसैले घन प्रयोग गर्छ, हेर्नुहोस् है एक्जाम्पल, घन प्रयोग गर्छ भने ढुङ्गोभित्र यदि त्यो फुट्ने गुण छ भने त्यो घन निमित्त बन्न सक्छ, त्यो घनका कारणले फुटेको हो भन्न मिल्यो, तर घनको कारणले होइन, त्यो ढुङ्गोभित्र फुट्ने गुण भएको कारणले ढुङ्गो फुटेको हो, ढुङ्गो कमजोर भएको। यदि सुन्नुहोस् है, त्यही घनले पानीमा हानौँ त पानी फुट्छ कि फुट्दैन? लाखौँ बार घनले पानीमा हान्यो भने पनि पानी त फुट्दैन, किन भन्दा पानीभित्र फुट्ने गुण छैन, बुझ्नु भएन, फुट्ने गुण छैन, तर ढुङ्गोमा फुट्ने गुण भएको कारणले, अन्तरियमा फुट्ने गुण भएको कारणले त्यो घन निमित्र मात्रै बनेको हो क्या सर। त्यस कारणले अब म तपाईँलाई यही कुरा भन्छु, जोड्छु अहिलेको प्रश्नमा, अब यिनै दलहरूले गरेका क्रियाकलाप, यही संविधान मान्नेहरूले, यही व्यवस्था मान्नेहरूले गरेको क्रियाकलापकै कारणले व्यवस्था परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ। अब यिनीहरू आफै व्यवस्था परिवर्तन गर्नलाई आफै जागरुक भएर आउनुपर्ने अवस्था निर्माण हुन्छ। भन्नु न, किन भन्नु न, तपाईँले अहिले भन्नुभयो नि यो देशमा के अरे साम्यवादका कुरा गर्नेको पनि कमी छैन, समाजवादका कुरा गर्नेको पनि कमी छैन, प्रजातन्त्रको कुरा गर्ने, प्रजातन्त्र लोकतन्त्रका कुरा गर्नेको पनि कमी छैन, तर वास्तवमा प्रजातन्त्र छ, वास्तवमा लोकतन्त्र छ, वास्तवमा साम्यवादतर्फ जाने जस्तो देखिन्छ, वास्तवमै समाजवाद छ कहीँ कतै? यी सबै पुँजीवादमा रमाएका छन्। यो देशको साम्यवादी समाजवादी दलका नेताहरूको घर हेर्नुहोस् त, गाडी हेर्नुहोस् त, यिनीहरूको जीवनशैली हेर्नुहोस् त, यिनीहरूको रहनसहन हेर्नुहोस् त, खानपान हेर्नुहोस् त, यिनीहरूका व्यापार व्यवसाय हेर्नुहोस् त, यिनीहरूका आम्दानीका स्रोत हेर्नुहोस् त, होइन, यिनका छोराछोरीको रवैया हेर्नुहोस् त, होइन,
यो देशमा लोकतन्त्र अनि यो देशमा यो देशमा लोकतन्त्र छ भने तपाईँले जसरी अहिले नेताहरूमाथि प्रश्न उठाउनु भयो यिनीहरूको सान मानका कुरा जनताले प्रश्न उठाउनु पर्दैनथ्यो, तिमीहरूको जीवन यही हो, तिमीहरूले गर्ने यही हो, हिजो कुन धरातलबाट आएका हो, अहिले हामी जुन धरातलमा छौँ जनता एक पेट खान पनि नपाउने अवस्थामा छौँ, तिमी त्यही धरातलबाट गएका हो भनेर यो 34-35 वर्षदेखि जनताले प्रश्न उठाएर यिनलाई हराउनु पर्दैन, एकदम सही, किन जिताउँछन्? सही प्रश्न गर्नुभयो अहिले, एकदम सही, त्यसको लागि धन्यवाद तपाईँलाई। यो देशमा साँच्चीकै जनता रहेनन्, सबै जनता कार्यकर्ता मात्रै बने, कोही कुन पार्टीका कार्यकर्ता बने, कोही काङ्ग्रेसका कार्यकर्ता बने, कोही एमालेका कार्यकर्ता बने, कोही माओवादीका कार्यकर्ता बने, कोही राप्रपाका कार्यकर्ता बने, कोही वैकल्पिक दलका कार्यकर्ता बने, र बाँकी रहेको जो जनता बन्न लागेका मान्छेहरू थिए नि, दुई चार पैसाका बुद्धि भएका राम्रा असल पढे लेखेका भद्र भलाद्मीहरूले के सोच्यो भने अब सधैँ व्यवस्थाको लागि लडाइँ गरेर यो देशमा रहन्छु र यो देशलाई उन्नत बनाउँछु भन्दा बरु आफै देश छोडेर गइदिनु राम्रो भनेर देश छोडेर गए, जो बौद्धिक लेभलका मान्छे थिए सबै देश छोडेर गए। अब रहे के छ भन्दा कार्यकर्ता मात्रै रह्यो, हेर्नुहोस्, होइन कार्यकर्ता नबनेर पनि सुख भएन उनीहरूलाई। तपाईँले ओडामा एउटा नागरिकताको लागि सिफारिस गर्न गयो भने त्यो दलकै कार्यकर्ता हुनुपर्छ, नभए उसलाई त्यो सिफारिस दिँदैन। ट्याक्स तिर्न गयो भने चार दिनसम्म लाइन लाग्दा पनि ट्याक्स तिर्ने अवस्था आउँदैन, होइन घर घरमा गएर ट्याक्स लिनुपर्ने अवस्थामा अफिसमा गएर लाइन लाग्दा पनि त्यो दलकै कार्यकर्ता हुनुपर्छ। ट्याक्स तिरेन भने अरू सय गुणा चाहिँ नि अब चाहिँ नि ऊ लगाउँछ, के अरे पेनाल्टी लगाएर तिराइदिन्छ, भनेपछि त अब हरेक पाइला पाइला चाल्नको लागि मान्नुहोस् कि सरकारी उसमा कलेजमा भर्ना गर्नलाई, सरकारी स्कुलमा भर्ना गर्नलाई, प्राइभेट स्कुलमा भर्ना गर्नलाई समेत यिनको कार्यकर्ता बन्नुपर्ने अवस्था छ, बनाइएको छ। अब हेल्थको रूपमा अब त्यहाँ हस्पिटलमा भर्ना हुनु पऱ्यो, एउटा बेड चाहियो भने पनि त्यसकै कार्यकर्ता बनेपछि मात्रै त्यसले बेड पाउँछ, नत्र ऊ मर्नुपर्छ, भनेपछि उनीहरू बाध्य छन् कार्यकर्ता बन्नको लागि जनता पनि, हेर्नुहोस्, नभए उनीहरू मर्नुपर्ने अवस्था आउँछ, उनीहरूको छोराछोरी नपढ्ने अवस्था आउँछ, उनीहरू बिग्रिनु पर्ने अवस्था आउँछ, उनीहरू गोठालो पनि नपाउने अवस्था आउँछ, होइन कुनै ठाउँमा बोलिदिने मान्छे हुँदैन, नागरिकता लिइदिने मान्छे हुँदैन, पासपोर्ट लिइदिने मान्छे हुँदैन, त्यसका लागि पनि उनीहरू कार्यकर्ता बन्न बाध्य छन्। हेर्नुहोस् तपाईँले भने जस्तो जनता सचेत भएपछि मात्रै हो यिनीहरूमाथि कारवाही हुने, जनता अचेत भइन्जेलसम्म कारवाही हुँदैनन्, तर व्यवस्था यसरी झगडाएका छन् यिनीहरूले ट्रेड युनियन, शिक्षक युनियन, विद्यार्थी युनियन, महिला सङ्गठन, विभिन्न नाममा क्रान्तिकारी फलाना ढिस्कानाका नाममा यी सबैका नाममा चाहिँ विभिन्न सङ्गठन खोलेर आज अब त सङ्गठन नभएको त कुनै ठाउँमा छैन, भरियाहरूको पनि सङ्गठन, उनीहरूले आफ्नो हकितका लागि बोल्ने फोरम के त, उनीहरूको हकितका लागि बोल्ने फोरमको रूपमा साबित भएको छ कुनै सङ्गठनहरू देख्नुभयो, सोरुवा बडुवामा बाहेक, होइन त्यहाँबाट लुटेर खाने कार्यकर्ता भर्ती गर्ने, होइन त्यहाँबाट आएका बेनिफिटहरू चाहिँ लुट्ने, राज्यको ढुकुटी ताक्ने, राज्यको चाहिँ नि ऊ के अरे सम्पत्ति ताक्ने, तपाईँ चाहिँ नि सार्वजनिक जग्गा ताक्ने, वन जङ्गलका रुख ताक्ने, होइन खोलाका बगरका ढुङ्गा ताक्ने, त्यसपछि आएर चाहिँ नि अब जङ्गलका जडीबुटी ताक्नेदेखि लिएर यी भयभरका प्राकृतिक स्रोत दोहन गरेर त्यो ताक्ने बाहेक अरू कोही देख्नु भएको छ तपाईँले? कहीँ कसैले हकितमा बोलेको छ? आजसम्म विद्यार्थीको हकितमा विद्यार्थी सङ्गठन बोलिदिएको भए, साँच्चीकै विद्यार्थी सङ्गठन विद्यार्थीहरूको हकितमा भइदिएको भए कलेजमा हडताल हुन्थ्यो कि पढाइ हुन्थ्यो? हकितकै लागि हडताल गर्नुपर्ने बाध्यता भयो नि त, सधैँभरि हकितको लागि भनेर हडताल हुन्छ के को लागि? पढ्ने वातावरण सोल्युसन दिनु पर्दैन, प्रश्न मात्रै खडा गरियो नि, सोल्युसन चाहिँ दिनु पर्दैन, त्यहाँ सही टिचर ल्याउनु पर्दैन, सही व्यवस्थापन त्यसैको लागि हडताल हुन्छ सर, ल वर्षैभरि त्यसको लागि हडताल गर्ने अनि वर्षभरिको क्लास गएन विद्यार्थीको, सधैँभरि 35 वर्षसम्म पनि त्यस्तै हडताल हुन्छ, अनि आफ्नै सङ्गठनको चाहिँ टिचर चाहिने, आफ्नै सङ्गठनको मान्छे चाहिने, व्यवस्थापन समितिको सदस्य चाहिने, अनि त्यसको विरोध पनि आफै गर्ने, समर्थन पनि आफै गर्ने, आफै धानी आफै बोक्सी। अनि अहिले मन्त्री सुमना श्रेष्ठले यो विषयको विरुद्धमा आवाज उठाउनु भएको छ र ऐन नियम हेरेर शिक्षकका ट्रेड युनियन खारेज गर्ने, यदि कसैले राजनीति गर्छ भने त्यसको जागिर खोज्ने भन्ने उहाँले त्यो हिम्मत गर्नुभएको छ, राम्रो काम गर्नु, सफल हुनुहोला, सफल हुनुहोला नहुनुहोला, हेर्नुहोस् इतिहासमा आफ्नो पार्टीले यस्ता ट्रेड युनियन बनाएको छैन भनेर अरू पार्टीमाथि उहाँले आक्रमण गर्न थाले हो, त्यो होइन, कदापि होइन, कदापि होइन। योभन्दा अगाडि नेकपा एमालेबाट मन्त्री हुनुभएको लालबाबु पण्डितले पनि ट्रेड युनियन खारेज गर्नुपर्छ भनेर कुरा उठाउन गर्नुभएको थियो, उहाँलाई असफल बनाइयो त्यति बेला पनि, बुझ्नु भएन? आफ्नो उहाँको त आफ्नै पार्टीको सङ्गठन थियो नि त, किनभने एउटा सच्चा मन्त्रीले मन्त्रालयमा गएर त्यो मन्त्रालयको सिटमा बसिसकेपछि त्यसले गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू न्यायिक ढङ्गबाट गर्नुपर्छ भन्ने उद्देश्यले जानुपर्छ, त्यस कारणले सुमना श्रेष्ठले गरेको चाहिँ नि त्यो रिभेन्ज लिने हिसाब किताबले काम गरेको होइन।
किनभने हेर्नुहोस् राजनीति नै गर्ने भए राजनीति पार्टीको दलको सङ्गठनको कार्यकर्ता नेता भएर लाग्ने हो हेर्नुहोस् है, सरकारी ढुकुटीबाट तलब खाने, विद्यार्थीलाई नपढाउने होइन, सधैँ विद्यार्थीलाई हडताल गराउने, अब आफूलाई छुट्टी चाहियो भने विद्यार्थीलाई हडतालमा उचालिदिने, आफ्नै सङ्गठनका विद्यार्थी युनियन हुन्छ त्यसलाई उचालिदिने, अनि उसले आन्दोलन गर्न थाल्छ, आफू बाहिरिने, तर अनि यसरी चाहिँ राजनीति गरेर हुन्छ। तर थ्याक्न सक्नु होला, उहाँ नै कसरी अडिनु भएको छ गठबन्धन होला, नसक्नु होला, आफ्नो ठाउँमा छ, सक्नु होला संसारमा सबै। अहिले हेर्नुहोस् त ती शिक्षक संघ संगठनका विरोध हेर्नुहोस्, म तपाईँलाई एक्जाम्पल दिन्छु, संसारका सबै योद्धाहरू युद्धमा जितेर मात्रै योद्धा भएका छैनन् क्या, हारेकाहरूको पनि सम्मान छ, हेर्नुहोस् हारेकाहरूको पनि सम्मान छ, उहाँले नसक्नु होला अलग कुरा हो, तर गर्न खोज्नुभएको छ, कोसिस गर्नुभएको छ, बुझ्नु भएन, बलभद्र कुँवर त हारेका हुन् नि, हारेका बलभद्र कुँवरलाई चाहिँ नि कसले सम्मान गर्यो, ब्रिटिसले सम्मान गरेन, सम्मान गर्न बाध्य भयो नि, बाध्य भएन, भनेपछि हार्दा पनि बाध्य हुन्छन् क्या, किन भन्दा राम्रो काम गर्यो भने हार्दा पनि सम्मान गर्न बाध्य हुन्छ, हेर्नुहोस् उहाँले सही काम गर्न खोज्नु भएको छ, त्यहाँ टिक्न सक्नु होला, तपाईँको प्रश्नमा भने जस्तै टिक्न सक्नु होला नसक्नु होला, सफल हुनु होला नहुनु होला, तर उहाँ एउटा इतिहासको योद्धा हो। भनेपछि अहिले जुन किसिमको समस्या देखिएको छ, संविधान संशोधनबाट यसको समाधान हुने सम्भावना देख्नुहुन्न, संविधान संशोधनबाट यसको समाधान हुँदैन भन्ने मलाई किन लागेको हो भने दुईतिहाई बहुमत चाहिन्छ, दुईतिहाई बहुमत कसले पुर्याउने, सबैका जुङ्गाका लडाइँ छन् हेर्नुहोस्, 10 सिट ल्याउनेले पनि म प्रधानमन्त्री बन्छु भन्ने छ हेर्नुहोस्, 32 सिट ल्याउने पनि प्रधानमन्त्री बनेकै छ, भोलि 21 सिट ल्याउनेले प्रधानमन्त्री बन्यो भने के होला, बन्छु भन्यो भने के होला, होइन अरू ठुला ठुला भन्नेहरूले त यसै पनि दाबी गर्ने नै भए होइन, अब यो सबैको जुङ्गाको लडाइँ छ हेर्नुहोस्, एक ठाउँमा आयो भने त यही संविधानभित्र पनि तपाईँले भने जस्तो संशोधनै गरेर पनि यही व्यवस्थालाई परिमार्जन गरेर पनि जान सकिएला। अब यो विषयमा नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले निरन्तर रूपमा काङ्ग्रेस र एमालेको बिचमा गठबन्धन हुनुपर्छ, विद्यमान समस्याको समाधान गर्नका लागि ठुला दल मिल्नुपर्छ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने हो भने भ्यागुताको धार्नी खोज्न पनि लाग्नु पर्दैन, सुविधाजनक तरिकाले मजाको बहुमत पुग्छ, हिजो अप्ठ्यारो परिस्थितिमा काङ्ग्रेस र एमाले मिलेर एक ठाउँमा आएर परिवर्तन गरेको इतिहास पनि छ भनेर उनी बारम्बार भनिरहेछन्, बारम्बार बोलिरहेछन्, शेरबहादुरले यो कुरा बोलेका छैनन् तर शेखर कोइरालाले यो बारम्बार बोल्दैछन्, शेखर कोइराला र केपी ओलीको भेटभाका समाचारहरू पनि सार्वजनिक भइसके, शेखरले केपी ओलीलाई प्रस्ताव राखे, पहिलो कार्यकाल तपाईँ प्रधानमन्त्री हुनुहोस्, दोस्रो कार्यकाल मलाई प्रधानमन्त्री गराउन सहयोग गर्नुहोस्, काङ्ग्रेस र एमाले मिलेर अब देशलाई निकास दिउँ, यो कतिको सम्भव छ? हेर्नुहोस् शेखर कोइरालाले भनेको कुरो एउटा निष्ठाको विषय मात्रै हो, हेर्नुहोस् है, उहाँले निष्ठापूर्वक कमसे कम दुईवटा पार्टी मिल्यो भने अलिकति सङ्घलिन्छ कि, अलिकति चाहिँ थिग्रिन्छ कि, अलिकति काम गर्न लायकको समय आउँछ कि भन्ने उहाँको आफ्नो चाहना होला आफ्नो ठाउँमा, तर उहाँ चाहिँ सपनामा चाहिँ केरा खाइरहनु भएको छ क्या, उहाँ किन भन्नुहोस् न सपनामा केरा खाइरहनु भएको छ उहाँ किन भन्नु न, उहाँ संसदीय दलको नेता पनि होइन, उहाँ पार्टीको सभापति पनि होइन, उहाँ एउटा वरिष्ठ नेतासम्म हो, त्यो पनि शेरबहादुरले मानिदिएको खण्डमा, हेर्नुहोस् शेरबहादुर आइन कम्पनी आरजु आइन कम्पनीको रूपमा काङ्ग्रेस गइराखेका छ, अब आरजु आइन कम्पनी र शेरबहादुर आइन कम्पनीले यस नबनेसम्म त्यो सम्भावना छैन, के यस्तै हो भने शेरबहादुरले शेखर कोइरालाले पार्टी फुटाउन सक्नुहुन्छ आवश्यकता पऱ्यो भने, त्यो आँट गर्नुहोस् न, हामी सबैले समर्थन गर्छौँ, ल आँट गर्न सक्नुहुन्छ शेखरले, शेखर कोइरालाले संसदीय दलको नेता परिवर्तन गर्नको लागि आफू चाहिँ संसदीय दलमा शेरबहादुरसँग भिड्न खोज्दैछन् भन्ने कुरा आयो, ठिक छ, शेखर कोइरालालाई भिड्न कसले रोके, संसदीय दलको नेता अगाडि पनि भिडेकै हो त शेखर कोइराला, शक्ति त अदल बदल त भइरहेको छ, हेर्नुहोस् है शक्ति अदल बदल हुन्छ भन्दैमा त्यति सहज छैन काङ्ग्रेसभित्र, काङ्ग्रेस एउटा कस्तो भने यस्तो दलिल लिएको पार्टी हो, हेर्नुहोस् है काङ्ग्रेसमा जो पदमा रहन्छ त्यसको पल्ला भारी हुन्छ हमेसा, भने शेखरले काङ्ग्रेसको इतिहास यस्तो छ है, हेर्नुहोस् जो पार्टी सभापति भयो जो चाहिँ पदमा रह्यो उसीको पल्ला भारी हुन्छ काङ्ग्रेसमा, हेर्नुहोस् है हिजो सुशील कोइराला जस्तो कमजोर पार्टी सभापति हुँदा पनि पल्ला भारी भएकै हो, उनी त एक किसिमले भन्दा कमजोर पार्टी सभापति, तर कुनै बेला कृष्ण प्रसाद भट्टराई कार्यवाहक सभापति हुँदा गिरिजाप्रसाद कोइराला महामन्त्री थिए, उनले खोसेर चाहिँ सभापति पड्काएका छन् कृष्ण प्रसादले कमजोर पारेर, त्यो पनि इतिहास छ, त्यही त मैले भन्छु होइन त्यो पनि इतिहास, कृष्ण प्रसाद भट्टराई सभापति हुँदाहुँदै गिरिजाप्रसाद कोइराला सभापति भएको छन्, अनि तपाईँले शेखर कोइराललाई र गिरिजा कोइरालालाई एक ठाउँमा गरेर तुलना गर्न सक्नुहुन्छ? मैले तुलना गरे होइन, शेखर कोइराला र गिरिजा कोइरालाको एटिच्युड एउटै हो, गिरिजा कोइराला भनेको एउटा लडाकु एटिच्युड भएको मान्छे हो, शेखर कोइराला भनेको एउटा शालीन व्यक्तित्व हो, बुझ्नु भएन, सङ्गठनमा गिरिजा कोइराला जस्तो माहिर कोही पनि थिएन काङ्ग्रेसको सङ्गठनमा, हेर्नुहोस् सङ्गठनको पकड त गिरिजाप्रसाद कोइरालाको थियो त्यति बेला पनि, बुझ्नु भएन, किशुनजीलाई त त्यहाँ सम्मानार्थ रूपमा चाहिँ मात्रै राखिएको थियो,
उनी सङ्गठनको हिसाब किताबले त्यति बलिया थिए उनी, अब अहिले शेखर कोइरालाको सङ्गठनको हिसाबले त्यति बलि उनी देख्न सकेका छन्, देखिन सकेका छन्? संसदीय दलमा बहुमत पुर्याउने खेलमा छन् शेखर कोइराला भनेर आयो, नहुन् भने कि होइन नि, हुन्, हामी त प्रार्थना, यदि त्यो गरे भने, गरे भने त सही हुन्छ, गरे भने त सही हुन्छ, सम्भावना छ, सम्भावना छ, होइन संसदीय दलको नेता हुन सक्ने सम्भावना देख्नुहुन्छ? सम्भावना एकदम कमजोर छ, मैले त्यही त भन्दैछु त, किन भन्दा उनको सङ्गठन भन्दा पल्ला भारी चाहिँ नि, अब अहिले पनि लोभी पापीहरू त छन् नि काङ्ग्रेसमा जो झुन्डिएर बसेका छन्, यो आजभन्दा कति वर्ष भयो काङ्ग्रेस, काङ्ग्रेस 78 वर्ष भयो काङ्ग्रेस पार्टी स्थापना भएको, 78 वर्ष भयो, 78 वर्ष पुगेर 79 वर्ष लाग्यो 2003 सालमा काङ्ग्रेस पार्टी स्थापना भएको, बुझ्नुभयो? 97 सालको अझ 1997 विक्रम सम्बत 1997 चाहिँ नि कन्सेप्ट हो, 3 सालमा आएर चाहिँ नि त्यो प्रमाणित भएको मात्रै हो, हेर्नुहोस् है, आज 78 वर्ष पुगेर 79 वर्ष लाग्यो काङ्ग्रेस पार्टी, आजसम्म इतिहासमा त्यो देखिएको छैन, हेर्नुहोस् है। के का लागि शेखर कोइराला केपी ओलीसँग बारम्बार भेट गरिरहेका छन् र प्रधानमन्त्रीको प्रस्ताव होइन, एउटा सद्भाव राखेर चाहिँ नि यही व्यवस्थाभित्र चाहिँ अवस्था परिवर्तन गरौँ न त, अथवा चाहिँ नि यो संविधान यत्तिका महँगो लगाएर बनाएको 58 अर्ब लगाएर बनाएको संविधानलाई चाहिँ नि यथास्थितिमा राखौँ, अथवा यसलाई थोरै परिवर्तन गरेर जनमुखी बनाऊ भन्ने उनको एउटा चाहना होला, एउटा असल नियत होला, होइन म त्यसरी बुझ्छु, होइन शेखर कोइरालालाई एउटा शालीन नेताको हिसाबले मैले हेर्छु, होइन उनी गिरिजा प्रसाद कोइराला जस्तो त्यो खालको चाहिँ नि चाटुकार त उनी होइनन्, गिरिजा प्रसाद कोइरालाले त एउटा औँलो घुमाकै भरमा ग्रान्ड डिजाइन भनेकै भरमा चाहिँ नि यस्ता सब माओवादी साओवादी सबलाई चाहिँ औँलामा नचाका हुन्, गिरिजा प्रसाद त्यो लेभलको नेता हो, शेखर कोइरालामा त्यो किसिमको चाहिँ नि त्यो करिस्मेटिक अब चाहिँ लिडरसिप त छैन उहाँ, तर शेरबहादुर देउवालमा पनि त सहज छैन नि अहिले, यति विवादित बनिसके यस्तो अवस्थामा चौतर्फी घेरामा छन् शेरबहादुर, हेर्नुहोस् सहज छैन भन्ने तपाईँ हाम्रो भनाइ हो, काङ्ग्रेसीको भनाइ हो र, उनी त काङ्ग्रेसीको नेता हो नि, तपाईँ हाम्रो नेता हो र, हामीले त मानेका छौँ र शेरबहादुरलाई, शेरबहादुर एन आरजुएन कम्पनीलाई माने, अब काङ्ग्रेसीहरूले सोध्नुपर्ने बेला, काङ्ग्रेसीहरूमा त्यो छैन त नि, त्यो एटिच्युड नै छैन, त्यो चेतनै छैन काङ्ग्रेसीहरूमा, भोलि केही पाइएला कि भनेर हात जोड्न जान्छन् त्यहीँ गएर, आर्जु भाउजूको फरिया धुन जान्छन्, होइन उहाँ के अरे अहिले गएर शेखर कोइरालासँग कुरा गर्छन्, गोप्य कुरा लिएर गएर सुई सुई गएर जाने उसलाई लगाइदिन्छन् के अरे, त्यही बाटो गएर मुखमा कुल्ला पनि नगरिकन पानी पनि नहालिकन गएर चाहिँ गएर चाहिँ आर्जु एन कम्पनी शेरबहादुर एन कम्पनीलाई लगेर कुरा लगाइदिन्छन् कानमा गएर, तपाईँको बारेमा त्यस्तो यस्तो षड्यन्त्र भइराखेको छ चाहिँ दाई भाउजू भनेर कुरा लगाइदिन्छन्, यस्ता छन् काङ्ग्रेसको एटिच्युड, अनि के गर्नुहुन्छ त्यति बेला? भनेपछि काङ्ग्रेसको भविष्य त धरापमा पो रहेछ त, हेर्नुहोस् काङ्ग्रेसमा अधिकांश उच्च लेभलका, अब तपाईँले भने नि अब संसदीय दलको नेता फेर्नको लागि त सांसदै चाहियो नि, उच्च लेभलका नेतै भए नि त, नेताहरू सब लोभी भावी छन्, कति बेला पार्टी सरकारमा जाला, कति बेला हामीलाई मन्त्री खाला मन्त्री दिएला भनेर मात्रै बसिराखेका छन्, भोलि पार्टी सभा अनि भोलि चाहिँ जिल्ला अध्यक्ष दिने हो कि नदिने हो, होइन अब चाहिँ नि क्षेत्रीय प्रतिनिधि दिने हो कि नदिने हो, महाधिवेशन प्रतिनिधि दिने हो कि नदिने हो, महासमितिको सदस्य दिने हो कि नदिने हो, होइन प्रदेश प्रतिनिधि दिने हो कि नदिने हो, प्रदेश सभामा टिकट दिने हो कि नदिने, यी यस्ता लोभी पापले घेरेको छ, अनि तिनीहरू शक्ति र सत्ताभन्दा कहीँ जान सक्छन्? अहिले यति बेला साँच्चीकै काङ्ग्रेसीहरूमा सद्बुद्धि पलाउने हो भने त शेखर कोइरालालाई समर्थन गरेर आवश्यक पऱ्यो भने शेखर कोइरालालाई पार्टी सभापतिसम्म बनाउने, होइन बिचको फेरि अधिवेशन गरेर, होइन अर्जेन्ट अधिवेशन गरेर बनाउने, त्यसपछि त्यति पनि गर्न सकेन भने संसदीय दलको नेता बनाउने गयो भने त काङ्ग्रेसको सद्बुद्धि आइहाल्यो नि, त्यो हुँदैन, सम्भव छैन। भनेपछि अब के देख्नुहुन्छ त अवस्था? यतातिर गठबन्धनभित्र पनि सङ्कट छ, सुदूरपश्चिममा माधव नेपालको पक्षबाट अथवा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेकालाई एमाले विश्वासको मत नदिने भनिरहेछ, माधव नेपाल त्यसै फायर छन्, मेरै कारण मलाई हेप्ने हो भने उथुलपुथुल गराइदिन्छु, गठबन्धन भत्काइदिन्छु, ढालिदिन्छु, शेरबहादुरसँग पटक पटक भेटघाट गरे, आज केपी ओलीले रसुवामा पुगेर दमको बिरामी जस्तो प्रधानमन्त्रीका लागि हर्याक हर्याक गरेर हिँडिरहेछन् भनेर भनिरहेछन्, गठबन्धनभित्र यस्तो असन्तुष्टि छ, माधव नेपालको पार्टी र उपेन्द्र यादवको पार्टीका नेताहरूका बिचमा सिंहदरबारमा गठबन्धन छोड्ने विषयमा सल्लाह गरेका कुराहरू सार्वजनिक भइसके, रवि लामिछाने यति चाहिँ गनाइसके, अब केपी र प्रचण्डले मात्रै गठबन्धन थेक्न सक्छन्? हेर्नुहोस् त स्थिति कहाँ छ, अनि निकास के त, अब फेरि गठबन्धन भत्किन लाग्यो हो, हेर्नुहोस् सर माधव, अब गठबन्धन त जति बेला नि भत्किन सक्छ नि सर, जति बेला नि भत्किन्छ, परालको लौरो त हो यो, अनि परालको लौरो टेकेर तपाईँ थेकिन सक्नुहुन्छ? तपाईँको खुट्टाले काम गर्ने छैन, कति गठबन्धन हुन्छ, परालको लौरो गठबन्धन परिवर्तन गरिराख्ने, कति पटक चाहिँ सत्ता ढाल्ने, दुई चारजना सांसद तलमाथि बनाएर, त्यही कारण
काङ्ग्रेसहरूलाई पनि बुद्धि आउला, एमालेलाई पनि बुद्धि आउला र एक ठाउँ आयो भने त यसो हुने नै यही हो क्या यो व्यवस्थाभित्र भने यो तपाईँ चाहिँ यो मिश्रित संसदीय व्यवस्थाभित्र हुने नै यही हो क्या सर। अनि काङ्ग्रेस त काङ्ग्रेस र एमालेलाई मिल्न रोकेको केले हो त? अरू त सबै अभ्यास भइसक्यो नि, एमाले माओवादी भइसक्यो, एमाले माओवादी काङ्ग्रेस भइसक्यो, काङ्ग्रेस र एमाले अथवा उच्च लेभलको दलहरू मिल्नलाई र यही व्यवस्थाभित्र अवस्था सही सलामत बनाउनको लागि तिनीहरूको फुलेको जुङ्गाले रोकेको छ क्या? होइन होइन, अवस्था र व्यवस्थाको कुरा त हामी फेरि गरौँला क्या। पहिला यिनीहरूलाई एक ठाउँमा आएर गठबन्धन बनाएर सरकार बनाउन केले रोकेका छ र यिनीहरू यो भ्यागुदाको धारणी खोज्नतिर लागिहान् भने कसले ल्याइदिने भने सर यिनलाई यिनलाई त हिजो विगतमा आएको इतिहास छैन काङ्ग्रेसमा? गोरुलाई गोरुलाई हलीले पड्काएर जोत्यो भने छेउमा पनि लाग्छ, भित्तामा पनि लाग्छ, बिचमा पनि जोत्छ। हेर्नुहोस् है, यी गोरु हुन् है, यी गोरुलाई यो अन्तर्राष्ट्रिय शक्तिले पड्काएर के गर भनेको छ त्यो चाहिँ गर्छन् यिनीहरू होइन। हलीले पड्काए जस्तै पड्कायो भने चाहिँ गर्छन्। अब त्यो पड्काउने चाहिँ हली छैन अहिले अहिले यति बेला, त्यस कारण नमिल्यो, त्यस कारणले मिल्न सकेका छन् यिनीहरू मिल्ने सम्भावना कति? त्यो हली आएर पड्काएदेखि त यिनी त यी त गोरु त हो, यिनले त जोतिहाल्छ नि जोत्न त। हलीले पड्काउने सम्भावना चाहिँ कति देख्नुहुन्छ? होइन अहिले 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 त्यति मैले देखाएको छैन, त्यही भएर मैले मङ्सिरसम्म भनेको छु मिडियाहरूमा, तपाईँ लगायत तपाईँको मिडिया तपाईँले भन्नुभएको छ यहाँ स्थितिसम्म चाहिँ तपाईँले मङ्सिर भन्नुभएको छ स्थिति चाहिँ यहाँ जेठमा बजेटै पारित नभएर सरकार ढल्ने सम्भावना देखिसक्यो। अब अब हेर्नुहोस् यहाँनिर यो सिनेरियो पनि देखिया छ, नदेखिया होइन। अब जस्तो अब जस्तो रविको राजीनामा, रविलाई छानबिन गर्न संसदीय आयोग गठन गर्नुपर्छ भनेर काङ्ग्रेसले संसद चल्न नदिँदा सरकारले संसद बैठक अन्त्य गर्यो, तर सदाको लागि सम्भव भएन। अब जेठ पन्ध्रमा बजेट भाषण नगरी बजेट सार्वजनिक नगरी हुँदैन, त्यसको लागि प्री बजेट छलफलका लागि संसद खोल्नुपर्ने हुन्छ, बजेट अधिवेशनै गर्नु, बजेट अधिवेशन खोल्नुपर्ने हुन्छ। काङ्ग्रेसले बटम लाइन रविको राजीनामा भनेको छ, त्यहाँ त्यो छलफलै हुने छैन। अब संसद अवरुद्ध गरेर बजेटको छलफल पनि हुनेवाला छैन, अनि कसरी अगाडि बढ्छ त सर? राजीनामा सरकार ढल्ने भन्दा त अर्को विकल्पै देखिन्न त। यिनका बटम लाइन परिवर्तन जति बेला पनि हुनसक्छ। हेर्नुहोस् है, बजेट अधिवेशन सम्पन्न भएन भने संविधान निष्क्रिय हुने अवस्था आउनसक्छ, बजेट पास हुन सकेन भने। संविधान निष्क्रिय हुने अवस्था आयो भने यिनको बेहाल हुन्छ। यिनको बेहाल हुने डरले यो संसदीय व्यवस्थालाई मान्ने पार्टी हो काङ्ग्रेस पार्टी भनेको, यसले चाहिने बटम लाइनको रूपमा राखेर त्यो एउटा बार्गेनिङ मात्रै गरे हो। हेर्नुहोस् होइन, अन्ततगत यो संविधान निष्क्रिय हुने अवस्थासम्म निर्माण भयो भने यिनीहरू मिल्छन्। कसरी मिल्छन् त? के नै मिलाउँछ त्यहाँ? पास गर्छन् यिनीहरूले, बजेट पास गर्छन्, बजेट पास हुन दिउँ, त्यसपछि जे जे गर्नुपर्छ गर्नुहरूलाईसम्म भन्न सक्छन् यिनीहरू। भनेपछि रविलाई अब छुट दिन्छन् होइन, रविले उन्मुक्ति पाउँछन्। हेर्नुहोस्, पहिलो कुरो नेपाली काङ्ग्रेस भनेको संसदीय दलको मसिया पार्टी होइन, मसिया हो र त संसदमा विरोध गरेर मसिया भएकै कारणले, मसिया भएकै कारणले एउटा अपोजिसन पार्टीले चाहिँ माग गरेको कुरा उसले माग पुरा गराउन खोजिरहेछ। यही त अनि संसदीय व्यवस्था छ, संसद त प्रतिपक्षको हो नि सर। उसको उसको व्यवस्था उसको कुरालाई पुरा नहोस् भन्ने पनि होइन हाम्रो मकसद, होइन हामीले त पुरा र नपुराको कुरा गर्ने, हामीले कुरा गर्ने पनि होइन, होइन संसदीय समिति बनाउँदाखेरिमा फरक पर्ने पनि होइन। एउटै प्रश्न चाहिँ हाम्रो सधैँ के हो भनेदेखि, यस्ता संसदीय समिति र आयोगहरूले गरेका रिपोर्टलाई कतिसम्म मान्ने, रिपोर्ट छोडिदिउँ त्यति मात्रै हो, तपाईँले भन्दा ठिक छ, रिपोर्ट छोडिदिऊ, त्यो कामै नलाग्ने रिपोर्ट आउँछ भने रवि लामी छानेल ल बनाइदिऊ भन्ने किन गाह्रो भएको छ? यदि संसदीय समिति बनाउने नै राजीनामा दिन्छु भन्न मिल्छ? हिजो उहाँ नै होइन सुन तस्करीको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्छ किन डराएको, यो बनाउँदैमा दोषी हुने हो भन्ने रवि लामी छानेल होइन। हेर्नुहोस् अघि मैले प्रश्न भने, प्रश्न चाहिँ त्यही मात्रै हो हामीले विवाद गर्ने प्रश्न चाहिँ, किन भन्दा यस्ता समितिहरूले गरेका निर्णयहरू के कुरा जेसिका हो भन्ने मात्रै हो। तर रवि लामी छाने जस्तो यही व्यवस्थामा अवस्था परिवर्तन गर्छु भनेर आएको एउटा नेता, जिम्मेवार पार्टीको नेताले संसदीय समिति बनाएकै भरमा म राजीनामा दिन्छु म यहाँ बस्दिनँ भन्न चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन, अनि त्यो पनि मिल्दैन, अनि बनाउँदा के आपत्ति हुन्छ त? चोरको खुट्टो काट भने जस्तो होइन, आपत्ति पनि गर्नुमा मिल्दैन हो उहाँको पार्टी। सुन्नुहोस् अब छलफल गर्दै जा, अब उहाँ आफै अप्ठ्यारोमा परिसक्नुभयो कि उहाँकै पार्टीभित्र अहिले इलामको जमानत जफत, रवि लामी छानेको गतिविधि, यी सम्पूर्ण विषयलाई लिएर पार्टीभित्र व्यापक छलफल भइसक्यो, यसरी पार्टी अगाडि बढ्न सक्दैन भन्नुको मतलब, रवि लामी छानेले यसरी मेरै गोरुको बारे टक्का भन्दै जाने भने यो पार्टी झन्विलिन हुने देखियो। पार्टीभित्रै रवि लामी छानेलाई नेतृत्वबाट हटाउन खोजिसके। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 9 चुनाव लडेको, छेउमा क्षेत्र नम्बर 10 छ, त्यहाँबाट हिजो पार्टी छोड्नेहरूको भिड त्यहाँ सुरु भइसक्यो, देशैभरि यही अवस्था छ भने रवि लामी छानेले कहिलेसम्म यो फोहोर बोकेर उनी बस्न सक्छन् एउटा पदका लागि? अब पार्टी नै सकिने अवस्था आइसकेपछि रवि लामी छानेलाई नेतृत्वमा राख्छन्, पार्टी फुट्ने खतरामा गइसक्यो। अब सुन्नुहोस् है, पहिलो कुरो रवि लामी छानेको पार्टीमा घमण्ड पैदा हुनुको पछाडिको कारण के थियो भन्दाखेरिमा एउटा ठुलो हुइमा आएको थियो।
भुइँमा आएको थियो, उहाँहरूलाई पनि के लागेको थियो भने अब देश सबै हाम्रो पक्षमा उल्ट्यो भन्ने लागेको थियो। अब त्यो कमिलालाई मुतको न्यानो भन्छन् नि, एउटा उखान छ नि नेपाली उखान, अब कतिको यसलाई भल्गर रूपमा लिनु होला अथवा नलिनु होला, स्वाभाविक छ नि, स्वाभाविक ठान्नु होला नठान्नु होला दर्शकवृन्दले, होइन कमिलालाई मुतको न्यानो भने जस्तो उहाँहरूलाई चाहिँ त्यो एउटा हुइम लिल्या थियो। किन भन्दा त्यहाँ सबै अधिकांश पार्टी र दलमा काम गरेका एउटा लोभी पापीहरू थुप्रिएर अब यतापट्टि गयो भने चाहिँ पद पाइन्छ, यहाँ गयो भने चाहिँ प्रतिष्ठा पाइन्छ, यहाँ बस गयो भने चाहिँ मान पाइन्छ भनेर लाग्नेहरू कहिले आउँछन् कहिले छोड्छन् यस्तो हुँदै गर्छ हेर्नुहोस् होइन। तर पार्टीभित्र त असहज स्थिति भइसक्यो, पार्टी नै फुटमा जाने। अब मलाई भन्न दिनुहोस्, अब यस्तो कुराले चाहिँ खासै ठुलो महत्त्व राख्दैन, पार्टी छोड्ने जानेहरूको त क्रम चलि नै रहन्छ, यो व्यवस्थै यस्तै हो होइन। यसमा कुन पार्टीमा कहिले को जान्छन्, कहिले को छुटेर निस्किन्छन्, कोही बस्छन्, कोही स्थिर हुन्छन्, कोही अस्थिर हुन्छन्, हेर्नुहोस् है, त्यो हुने नै हो। यो यसमा छुट छ, यो व्यवस्था यो संविधानभित्र छुट छ, छुट भएकै कारणले उनीहरूले यो अवस्था पाएका हुन्। अब रह्यो कुरा पार्टीभित्रै चाहिँ यो अवस्था सधैँ रहिरह्यो भनेदेखि पार्टी अगाडि बढ्न सक्दैन भन्ने प्रश्न चाहिँ त्यो अहम प्रश्न हो, उहाँहरूको पार्टीभित्र उठेको अहम प्रश्न हो। अब त्यसलाई चाहिँ उहाँहरू उच्च लेभलमा बसेका नेताहरूले कसरी चाहिँ नि व्यवस्थापन गर्नुहुन्छ त्यो उहाँहरूको कुरा होइन। काङ्ग्रेसले मात्र होइन कि, अब त स्वतन्त्र पार्टीले समेत रविको राजीनामा अथवा रविलाई संसदीय समिति बनाउनु पर्नेतर्फ पेल्न लगाइसक्यो, प्रेसर गर्न लगाइसक्यो, माओवादीमा प्रचण्डमाथि प्रेसर बढ्न थालिसक्यो, यस्तो गृहमन्त्री बोकेर हुँदैन भनेर एमालेमा केपी ओलीमाथि बढ्न थालिसक्यो। अनि कसरी हुन्छ सर, संसदीय समिति गठन हुँदैमा रवि लामिछानेलाई त्यो छोड्दिनुस् न, नतिजा के आउँछ, अप्ठ्यारो पर्ने त होइन नि, होइन होइन, अनि उहाँले त्यो बन्द किन दिनुहुन्न, नतिजा यदि आफूले गलत काम गरेको भए गलत आउँछ, त्यही भएर त मात्रै रहनु भएको छ, सही काम गरेको भए त्यो नतिजा सही नै आउँछ। किन अर्को कुरा, यो संसदीय यस्ता संसदीय समितिले गरेका निर्णयहरू लागू भएका पनि छैनन् र त्यति धेरै डराइहाल्नुपर्ने अवस्था पनि छैन, लागू भयो भने पनि तपाईँले उहाँले भनिदिनु पर्यो, कालो खाएको छैन भने त, अङ्गार खाएको छैन भने त कालो दिशा त आउँदैन नि त। उहाँले सार्वजनिक रूपमा के फरक पर्छ, उहाँले सार्वजनिक रूपमा लौ हिम्मत छ भने बनाएर देखो मलाई के फरक पर्छ भनेर किन भनिदिनु नसके, अनि संसदीय समिति भनिदियो भने म सरकार छोड्छु किन भने, होइन त्यो भन्ने दिन आउँछ। रवि लामिछानेज्यूले आफैले भन्नुहुन्छ यो कुरा, किन भन्दा तिमीहरूले संसदीय समिति बनाएर ल ठिकै छ छानबिन गरेर मैले कालो खाएको भने कालै देखाइदेऊ न त, आजसँग होइन मैले केही गरेको छैन भनेदेखि के फरक पर्छ, उहाँले भन्नुहुनेवाला छैन, आजसम्म बन्धक गरेको त्यसको हिसाब किताबको जिम्मा कसले लिन्छ, संसद आज पनि नारा लगाएको छ, बन्द भएको छ, भोलि लगाएको छ, आज आएर गर्नुपर्छ नि, हिजो किन नगर्थे, त्यसको जिम्मा त सबैभन्दा दोषी त रवि लामिछाने हो नि, त्यसको जिम्मा त काङ्ग्रेसले पनि लिनुपर्छ सर, किन काङ्ग्रेस आफू सत्तामा बस्दा चाहिँ संसद भङ्ग बन्द हुँदाखेरिमा संसदीय व्यवस्थामा संसदको उच्च सम्मान हुनुपर्छ भने सर, काङ्ग्रेसको पालामा संसदीय समिति बन्द हुँदैन भनेर कहिले चाहिँ उसले बन्द गरेछ, ल एउटा इतिहास हेर्नु भन्नुहोस् त, उसले त बरु रामशरण महतमाथि प्रश्न उठ्दा राजीनामा दिएर चोखिएर आएको इतिहास छ, जनार्दन शर्मा मन्त्री हुँदा राजीनामा दिएर चोखेर आएको इतिहास छ सर, हचुवाका भरमा हल्का कुरा नगरौँ न सर, चोख्याइएको छ क्या सर, रविले नै चोख्याउँछ न संसदीय समिति, ए बाबा सर जनताले नतिजा के आउँछ, संसदीय समितिले गरेका निर्णयहरू कहीँ लागू नै भएका छैन, धैर्य त गर्दिनु न, धैर्य एकछिन धैर्य त गर्दिनु न, संसदीय समितिको नतिजा के आउला आज त्यहाँ नजाऊ के सर, हाम्रो त्यो होइन विषय, बन्द किन नदिएको हो, सरकार छोड्छु भनेर घुर्की किन लाग्यो, हाम्रो पनि प्रश्न त्यही हो, मकसद यहाँ हो भने रवि लामिछाने दोषी होइन, हैन हैन दोषी अड्काएर गुरु पठाउन पाइन्छ, संसदीय व्यवस्था भित्र यही अभ्यास गर्ने सम्पूर्ण दलका उहरू दोषी हुन्, एउटा रविको कारणले समग्र संसदीय व्यवस्थालाई दोष नदिनु सर, बेलायतमा चलिरहेछ भारतमा चलिरहेछ, तपाईँले त्यसो भए मेरो अर्को प्रति प्रश्न तपाईँलाई, त्यसो भए त सरकारमा त रवि लामिछाने एकल सरकारमा त छैन, लिस्टै भयो नि त, सुन्नु न उहाँले कुन बाध्यता छ क्या सरकारमा, सुन्नु न यहाँ त कन्फ्लिक्ट, मलाई भन्न दिनुहोस् न, त्यो सरकारमा बस्ने एमाले लगायतका अरू चाहिँ नि मधेसी पार्टीहरू पनि छन् नि, तिनले चाहिँ नि रवि लामिछानेलाई आउट गर्न नि सक्नु पर्यो नि, यो त प्रधानमन्त्रीलाई पनि सोझिएला नि यो प्रश्न त, होइन सोझिँदैन, किन आउट गर्ने सरकार चलाउन सिकाउनु पर्छ, प्रधानमन्त्रीले आउट गर्न सक्दैन, एउटा मन्त्रीले आफ्नो बाबा जनताले त प्रश्न उठाइरहेछ, प्रधानमन्त्रीले रोस्टमबाट चोखाइदिए, प्रहरी प्रमुखले राज्य व्यवस्था समितिमा चोखाइदिए, प्रधानमन्त्री सुन्नु प्रधानमन्त्रीले रोस्टमबाट चोख्यो भने को उनी सिर्तिन महाराज चन्द्र शमशेर हुन्, चोखाइदिसके त भयो त, होइन भए होइन, यदि होइन भने उनी यो चाहिँ नि संसदीय व्यवस्थाको यो लोकतन्त्रको एउटा प्रधानमन्त्री हुन् अथवा जनताले चुनेर पठाएको प्रधानमन्त्री हुन् भने आफ्नो मातहतको मन्त्रीलाई कारवाही पनि त गर्न सक्नुहुन्छ, यसो गरौँ, त्यस कारणले प्रश्न त्यता पनि जान्छ भन्नु खोजेको, यसो गरौँ न सर, मैले रवि लामिछाने दोषी होइन, रवि लामिछाने दोषी कसले भन्यो र सर, एउटा समिति बनाइदिएपछि समितिले कस्तो नतिजा ल्याउला त्यो छोडिदिउँ के सर, तिनलाई के अप्ठ्यारो भएको छ, चोरको खुट्टा काट भने जस्तो छैन, मैले पनि भन्न नि तपाईँले पो अप्ठ्यारो छैन त, नमान्नु पर्ने हो, किन अब सुन्नुहोस् है सिद्धान्त त म यो व्यवस्थाभित्र अवस्था परिवर्तन मान्नु उनीले
त्यो संसदीय समिति गठन गरौँ भन्दै गर्दाखेरिमा अमान्य हुनुपर्ने कुनै कारण छैन। इलामका जनताले यही प्रश्न उठाएर जमानत जफत गर्दे, पार्टीभित्र यही प्रश्न उठेर रवि अप्ठ्यारोमा छन्, कति दिन बोकेर हिँड्न सक्छन् भने प्रश्न त कति उठ्यो कति उठ्यो नि, किन भन्दा त्यहाँ त इलाममा त प्रश्न त कति उठ्यो कति उठ्यो, जमानत जफत भयो होइन। तिन दिन अगाडिसम्म माओवादी भएका, दुई दिन अगाडिसम्म स्वतन्त्र भएका, अनि तेस्रो दिन आएर चाहिँ नि अब चाहिँ स्वतन्त्र पार्टीको उम्मेदवार भएका चाहिँ त्यस्ता नेतालाई उठाए अर्को कुरो, अनि जहाँ बाहुन छेत्री भेटिन्छ त्यहीँ काटिन्छ रगत चाटिन्छ भनेर नादा लाएर हिँड्नेलाई लिएर अब नेता बनाए, अनि चाहिँ परिणाम त कहाँ सही आउँछ यो पार्टी र यो पार्टीले यो पार्टीले जनताको भविष्य बनाउँछ। फेरि अर्को कारण सुन्नुहोस्, अर्को प्रश्न तपाईँले सोध्न छुटाउनु भयो, कङ्ग्रेसले किन हार्यो त, त्यति झिनो झिनो मतले हारेको कङ्ग्रेस त्यति फरकमा किन पर्यो, त सामान्य छ नि सर कुरो, सुन्नु न सुन्नु, मैले प्रश्न गरे तपाईँले तपाईँले यो गरे प्रश्न, संसदीय मसिया पार्टीले तपाईँले अर्कोतिर व्याख्या गर्नु भएन यस सर, अर्कोतिर व्याख्या गर्नु भएन, काङ्ग्रेसले ल्याएको समानुपातिकको मत हिसाब गर्नु भएको छ, 21,000 मत ल्याएको समानुपातिकमा, त्यो काङ्ग्रेसले त्यति झिनो मतले हारेको समाजवादी र माओवादीको भोट हो, अहिले जति समाजवादी र माओवादीको भोट जोड्नुहोस् ठ्याक्कै सुवाङले ल्याएको मत हुन्छ, त्यो पनि हेर्नुहोस् क्या सर, त्यो त्यतातिर मात्र काङ्ग्रेसले मत घटाएको छैन, काङ्ग्रेसको मत जति हो त्योमा बढेर आएको छ समानुपातिकको हिसाबले, हिजो गठबन्धन हुँदा काङ्ग्रेसले थोरै मतले हारेको थियो, आज गठबन्धन उता गयो उता उसले जित्यो, यो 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 सामान्य छ, तर समानुपातिकको मतसँग प्रत्यक्षको मतलाई जोडेर समानुपातिक भनेको पार्टीको मत हो सर, त्यो पार्टीको मत हो होइन, त्यो तर हिजो गठबन्धन थियो माओवादीको मत फेरि अर्को उता गयो, यसरी माधव नेपालको मत माधव नेपाल यसरी पनि बुझ्नुहोस् न, एउटा सिद्धान्त त पार्टीले केन्द्रले गलत निर्णय गर्दाखेरिमा त्यो प्रदेशमा बस्ने त्यो क्षेत्रमा बस्ने त्यो निर्वाचन क्षेत्रमा बस्ने उम्मेदवारलाई पनि त्यो समस्या पर्दो रहेछ भन्ने कुरो त उठ्यो नि, त कुरो त उठ्यो नि, उठेन कुरो उठ्यो। अब मैले भन्न खोजेँ सर, विकल्प ठानिएको पार्टीको आफ्नै भविष्य धरापमा पर्यो पर्यो, विकल्प ठानिएको पार्टीको कारणले गर्दा जनताको भविष्य धरापमा पऱ्यो, तपाईँ देख्नुहुन्छ र काङ्ग्रेस र एमाले छोडिदिनुहोस् के सर, यिनीहरू लामो समयदेखि लुटेका छन् खाएका छन्, यिनको विकल्प भनेर रवि लामिछाने डाडी भाच्छु भनेर आउँ, 15 महिनामै रवि लामिछानेले जे हालत भोगे नि, भ्रम टुट्यो नि सर, काङ्ग्रेस र माओवादी एमाले त 3500 वर्ष लागेको थियो यो भ्रम टुटाउन, तर आज रवि लामिछानेले 15 महिनामा यो भ्रम टुट्याउँदा अब यो पार्टीबाट देशको भविष्य छ, यो रवि लामिछानेबाट त्यो पार्टीको भविष्य छ। सुन्नु है, तपाईँहरूले प्रश्न गर्नुभयो, हामीले त्यति बेला पनि जवाफ दियौँ, आजभन्दा 1 वर्ष झन्नै अगाडिका कुरा हुन्, त्यति बेला जुन रवि लामिछानेको पार्टी सरकारमा जान्छौँ भन्दै गर्दाखेरिमा हामीले यही प्रश्न त गरेका थियौँ, किन जानुहुन्छ, के भन्दा उनीहरूलाई त 35 वर्ष लाग्यो, तपाईँलाई 35 दिन पनि लाउँदैनन् सिद्ध्याउनलाई, होइन तपाईँलाई सिद्ध्याउँछन् त्यहाँ पुग्याएर, त्यो कस्तो भने एउटा बलिको बोकालाई त्यो बलिमा चढाउँ वेदीमा लानुभन्दा अगाडिसम्म के गर्छन् तपाईँलाई थाहा छ, फुल खुवाउँछन्, प्रसाद खुवाउँछन्, टाउकामा बत्ती बालिदिन्छन्, रातो टिका लगाइदिन्छन्, सारा कुरो गरिदिन्छन्, अनि पानी छम्किएर चाहिँ नि पुरै चाहिँ नि पर्साउँछन्, सारा कुरो गर्छन् र त्यसलाई असाध्यै राम्रो गर्छन्, आफैले जन्माएको छोरालाई जस्तै गरी त्यहाँ पोसम्म पुर्याउँछन्, अनि बलि वेदीमा पुर्याइसकेपछि निर्ममतापूर्वक रेट्छन् मारान्छन्, त्यस्तै गर्छन् तपाईँलाई पनि, त्यस कारणले तपाईँ यो दलदलमा नजानुहोस्, यो पोखरीमा पौडन सक्ने क्षमता तपाईँको छैन, तपाईँलाई प्रतिपक्षमै बस्नलाई चाहिँ जनताले खटाएको हुन्, त्यसैले प्रतिपक्षमा बस्नुहोस्, जनताको र देशको विषयलाई उठान गर्नुहोस् भनेर त हामीले त्यति बेला भनेकै हो नि सर, हाम्रो इन्टरभ्यू फेरि रिभ्यू गरेर हेर्नुहोस् न, तर हेर्नुहोस् त मान्छेले आशा गरेको आरजु त जेल हालिदिन्छन्, विनोद चौधरी जेल हालिदिन्छन्, भुटानी शरणार्थीका सबै जेल हालिदिन्छन्, देउबा जेल हाल्छन्, प्रचण्ड ओली देउबा सब सक्छन्, के गरे रवि लामिछाने सर, तपाईँहरू पनि भ्रममा हुनुहुन्थ्यो क्या सर, यही आशामा यही अनि हुँदैन हुने कुराको आशा गरेर हुन्छ सर, हामीले व्यक्तिका कुरा गरेनौँ, तर यो तपाईँहरू कति आशावादी हुनुहुन्थ्यो, यो छरपष्ट भ्रष्टाचारको यो अवस्थालाई केही टाउकीहरूलाई मात्रै लगेर चाहिँ नि औँलामा गर्ने टाउकीहरूलाई मात्रै लगेर जेल चलान गर्न सक्यो भने रवि लामिछाने सफल हुन्छन्, होइन भने यिनी भाषमा परे सिद्धिए सिद्धिन्छन् भनेर त हामीले पहिले भनेकै हो नि, गरे त अब ऐसो गरेका छैन, गर्छन् आफै उत्तान परेपछि परिदिने ठाउँ छ, उनी जानु गर्छन् गर्दैन, हामीले चाहिँ अहिलेसम्म समर्थन गर्नुको पछाडिको कारण यही हो र जनताले समर्थन गर्नुको पछाडिको कारण, अब जनताले समर्थन गर्न छोडिसक्यो मलाई चाहिँ, जनताले समर्थन गर्न छोडिसके त भ्याल भइसक्यो, पार्टीभित्रै समर्थन नहुन्छ, बोलेर आएका कुराहरू चाहिँ नि अब अभ्यासमा ल्याउन सकिएन भने त त्यसै पनि फेल भइहाल्यो के त सर, हेर्नुहोस् त एकातिर सर्वोच्च अदालत, तपाईँ त आफू पनि न्यायालयसँग सम्बन्धित मान्छे, सर्वोच्च अदालतले समाचार प्रकाशन प्रसारण गरेकै आधारमा पत्रकारलाई मुद्दा चलाएर आदेश दिएको छ बयानका लागि, समाचार डिलिट गर्ने 24 घन्टाभित्र भनेर आदेश दियो डिलिट भयो, एकातिर राज्यको चौथो अङ्ग मानेको प्रेसको यो हालत छ, अर्कोतिर व्यवस्थापिकामा त्यो हालत छ, कार्यपालिका यस्तो छ,
अनि के त सर निकास के हेर्नुहोस् त कहाँ छ त सन्तोष मान्नुपर्ने के देख्नुहुन्छ तपाईँले अब के भएपछि देशमा जनता देशको अरबौँ रुपियाँ समाप्त गरेर बनाएको नेपालको संविधानको भाग तिनको धारा 19 व्याख्या प्रशस्तै गरेको छ यस विषयमा के भन्दा समाचार प्रकाशन गर्नु पूर्व कसैले रोक लगाउन सक्नेवाला छैन रोक लगाउनु हुँदैन भनेर प्रष्ट रूपमा भनेको छ होइन अब त्यो समाचार छापेकै हिसाब किताबले चाहिँ नि अब अदालतको मानहानि हो भनेर अहिले चाहिँ नि अदालतमा चाहिँ तपाईँहरू जस्तै सम्पादक तपाईँहरू जस्तै प्रस्तोता चाहिँ नि अदालतमा बयान दिँदै हुनुहुन्छ अनि त्यो स्रोत व्यक्तिलाई पनि बयानको लागि बोलाएको छ होइन अदालतले अदालतको मानहानि हो भनेर तपाईँहरूले पत्याइदिनुपर्ने मानिदिनुपर्ने श्री तिन महाराज जङ्गबहादुरको चाहिँ नि अब चाहिँ नि त्यो अब चाहिँ सनद जस्तो गरेर पास गर्नुपर्ने अदालत अथवा जुन कुनै निकाय छ नेपालमा त्यस्तो त्यस्तो निकाय छ बाँकी छ बाँकी छ भने श्री तिन महाराजको यो चाहिँ नि शासनकाल हो भनेर मान्नु पर्यो होइन साँच्चैकै यो लोकतन्त्र हो भने यो अदालतले पनि लोकतन्त्रलाई स्वीकार गर्नु पर्यो क्या सर हेर्नुहोस् है अब म तपाईँलाई भन्छु अब अदालतको मानहानिको विषयलाई यसरी अहिले उठान गर्ने हो भने त्यो डिलिट किन गर्नु पर्यो त्यो डिलिट चाहिँ किन गर्नु पर्यो मानहानिकै विषयमा मुद्दा लगाइदिए भइगयो प्रमाण नष्ट भइसक्यो जेल गर्दै भइगयो प्रमाण नष्ट गरेर अनि के विषयमा छानबिन गर्छ अदालतले पनि छानबिन त गर्नु पर्ला प्रमाणित त गर्नु पर्ला डिलिट गर्ने अनि एउटा मिडिया एजेन्सीले प्रकाशन गरेको प्रसारण गरेको समाचारलाई डिलिट गर्ने अधिकार सर्वोच्च अदालतलाई छ एक अर्को कुरो तिनै सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ताको उपाधि दिएको शम्भु थापा जस्तो वकिलले तपाईँहरू जस्तै मिडियाको सामु बसेर हामी अदालतको न्यायाधीशलाई घुस खुवाउँछौँ बेन्च खरिद गर्छौँ हामी पैसा लानी हामी हौ यसरी बेन्च खरिद भएको छ अदालत यसरी मानहानी लाग्दैको छ भन्दा चाहिँ त्यति बेला मानहानी भएन प्रष्ट रूपमा तोकेर शम्भु थापाको लाइसेन्समाथि धावा बोलियो कुनै दिन शम्भु थापालाई दिएको त्यो चाहिँ नि वरिष्ठ अधिवक्ताको पद खोसुवा भयो कुनै दिन उनलाई मानहानीको मुद्दा लाग्यो कुनै दिन यो सर्वोच्च अदालतलाई पनि कसैले गर्दा चाहिँ त्यही विषयमा मानहानी नहुने अर्कोले एउटा मिडियाले चाहिँ गर्दाखेरिमा चाहिँ त्यो बबुरो मिडियाले गर्दाखेरिमा चाहिँ त्यो जनताको मिडियाले गर्दाखेरिमा चाहिँ मानहानी हुने यही हो यो देशको कानुन कतिवटा कानुन छ अदालतले व्याख्या गर्नु पर्दैन त्यो एउटा नजिर साबित गर्नु पर्दैन किन यस्तो हुन्छ सर हाम्रो देशमा हेर्नुहोस् यो देशमा संविधान कानुन न्यायालय फरक फरक छ क्या सर हामीले बेला बेलादेखि भन्दै आएको थियौँ नि निरीह जनताको लागि एउटा किसिमको न्याय छ कानुन छ ठालुहरूको लागि अलग छ अझ त्योभन्दा नि ठालुको लागि फेरि अलग होला भने के त निकास छ अब हेर्नुहोस् सबै भन्नुहोस् सबै यो देशको सम्पूर्ण चाहिँ तत्त निकायमा बसेर काम गर्छु भनेका उपल्लो दर्जाका त्यो दर्जावालाहरूले साँच्चीकै त्यो निकायलाई न्यायपूर्ण तरिकाले सञ्चालन नगरेसम्म त्यो न्यायपूर्ण तरिकाले सञ्चालन गर्ने व्यक्ति त्यो ठाउँमा नआएसम्म परिस्थिति यस्तै हुने हो त्यो आउनलाई के हुनु पर्यो व्यवस्था परिवर्तन त्यो आउनको लागि यो संविधान परिवर्तन हुनु पर्यो व्यवस्था परिवर्तन हुनु पर्यो सुन्नुहोस् है फेरि अर्को कुरा के हो भने त व्यवस्था मात्रै परिवर्तन भएर नि हुँदैन हेर्नु व्यवस्था धेरै परिवर्तन गरिसक्यो तपाईँले फेरि प्रतिप्रश्न गर्नुहुन्छ त्यसको लागि चाहिँ नि सोच तपाईँ हाम्रो सोचमा पनि परिवर्तन हुनु पर्यो त्यो ठाउँमा जानेहरूको सोचमा पनि परिवर्तन हुनु पर्यो र त्यसपछि मात्रै अनि हाम्रो अवस्था परिवर्तन हुन्छ देशको अवस्था परिवर्तन हुन्छ देश र जनतालाई केन्द्रमा राखेर तत्त निकायमा बस्नेहरूले काम गरे भने मात्रै मुलुकले त्राण पाउँछ हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमप्रति मेरो हार्दिक आभार हस् हस्